जनसेवा हजुरको नाम भन्नु नि घनबहादुर राणा रुद्रबहादुर घनबहादुर घनबहादुर हजुर कुन ठाउँबाट आउनु भयो पश्चिम सल्यान सल्यानबाट हजुर हजुर यहाँ प्रार्थनाको लागि आउनु भयो हजुर प्रार्थनाको लागि प्रार्थना गर्नुभयो हजुर प्रार्थना गराएँ निको भयो हल्का शरीर भएछ अब बिस्तारो हुन्छ जस्तो लाग्यो शरीर अलि हल्का भयो कति वर्षदेखिको बिमारी त्यो 2 सालदेखि बिमार हो 2 सालदेखि यो यो भुलचेयरमा हुनुहुन्छ हजुर जी आज पनि यो कार्यक्रममा त तपाईँलाई अलि निको भएको महसुस भएन हल्का शरीर भइरहेको छ पहिला पनि आएको थियौँ पहिला पनि हल्का शरीर भइरहेको थियो त्योभन्दा पुरै निको भएको चाहनुहुन्छ नि होइन निको भएको चाहन्थेँ अब जो भयो त्यही राम्रो लाग्यो फेरि पनि आउने अब चान्स पाइयोस् भनेर हामी तपाईँलाई यसोप्रति विश्वास लाग्छ हजुर हामी हजुर विश्वास लाग्छ लाग्यो अनि उहाँको नाम लग्न बित्तिकै हामी अब आफूलाई के सन्तुष्ट विश्वास गर्नुहुन्छ हजुर उहाँको नाम लग्न बित्तिकै उहाँको बिमार चाहिँ के हो उहाँको प्यारालाइसिस प्यारालाइसिस उहाँ कहाँबाट आउनुभयो सिन्धुपाल्चोक सिन्धुपाल्चोक कुन ठाउँबाट खाडी चौर खाडी चौर कुन चर्छ हामी त जान त यहीँकै चर्च जान्छौँ माता तीर्थ ए जान ती माता तीर्थ काठमाडौँ लिभिङ स्टोन चर्च ए ओके उहाँ त विश्वासी होइन नि ओके उहाँ चाहिँ हजुरको जस्तो दिदी हुनुहुन्छ हाउस हुनुहुन्छ ए उपचारको लागि ल्याउनु प्रार्थना गर्नु जस ठुलो आशा बोकेर आउनु भएको हजुर आशा ठुलो भन्दा पनि धेरै ठुलो धेरै ठुलो बोकेर आउनु भएको प्रभुले केही गर्नु होला भने हजुर गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि समय पनि चाहियो उहाँको नाम सुस्मिता पराजुली हजुर नाम भनिदिनु मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ म चाहिँ रसुवादेखि आएको हो रसुवाबाट हजुर कति सालदेखि बिरामी म चाहिँ 74 सालदेखिको बिरामी भनेपछि हजुर रसुवादेखि यहाँ प्रार्थनाको लागि आउनुभयो हजुर प्रार्थना गर्नुभयो गरिसक्यो हजुरलाई केही निको भएको केही महसुस भयो मलाई मेरो के भन्छ मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो मनमा चाहिँ परिवर्तन आयो शरीरमा चाहिँ मनको चाहिँ हजुरलाई कस्तो लाग्यो त आज यो कार्यक्रममा आएर ठिकै हो होइन अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला मैले बोलाएको क्या उहाँहरू मेरै परिवारहरू हो उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँले लिएर गाउँ गाउँबाट बोलाएको हो अझै अब इन्डियाबाट मास्टर भजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि भजेन्द्र सिंह आउनु भएन आउनु भएको रहेनछ धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो अनि त्यही भएर अनि हामीले विश्वास लागेर वर्षौँ अब 20 वर्षको मान्छेहरूले उठाउनु भएको देखेको हजुर त्यसैले गर्दाखेरि चाहिँ उहाँले मैले गाउँ गाउँबाट बोलाएको हो क्या म पनि नयाँ विश्वासी नै हो होइन नयाँ विश्वासी हजुर म पनि भर्खरै मैले पनि युट्युबमा हेरेर मैले प्रभुलाई विश्वास हजुर निको हुँदो रहेछ भने म पनि एउटा मानसिक बिमारी हो धेरै धेरै राम्रो हजुर म पनि एउटा मानसिक बिमारी हो मैले चाहिँ म 18 वर्षमा मानसिक रोगको औषधि खाएर अनि मैले चाहिँ युट्युबमा हेरेरै प्रभुलाई विश्वास गरेर मैले चाहिँ औषधि खान छुट्यौँ कि त्यो कारणले गर्दाखेरि मलाई विश्वास लाग्यो हजुर हजुर मैले चाहिँ औषधि चाहिँ खाना चाहिँ छुट्यो अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन मनको रोगहरू चाहिँ अलिक निको भयो भन्नु न मेरो भाइलाई पनि मैले ल्याएको थिएँ उसले छोडिसकेको थियो उहाँ ऊ पनि त्यस्तै नै छ मनको रोगी नै छ अलिकति होइन मैले अझै आशा विश्वास लिएर अझै पनि डोराएको छु जय मसी नमस्कार जय मसी हजुर यो कार्यक्रम विषयमा छोटो छोटको नै बताउनुहोस् त हजुर यो जुन सँगैको एउटा महोत्सव जस्तो छ होइन सँगैको सेवा गर्न भारत देशबाट हाम्रो परमेश्वरको अभिषिक्त जनहरूलाई परमेश्वरले यहाँ पठाउनु भएको छ किन यो देशमा चाहिँ परमेश्वरको राज्य वृद्धि हुनुपर्छ परमेश्वरको महिमा हुनुपर्छ त्यसले गर्दाखेरि उहाँहरू आउनुभएको छ अनि यो सँगैको कार्यक्रम चाहिँ धेरै राम्रो भएको छ
सबै रोगीहरू चाहिँ निको भएर जानुभएको छ होइन अनि परमेश्वरको इच्छा यो ठाउँमा पुरा भएको छ अनि म धन्यवाद दिन्छु सबै जुन चाहिँ हाम्रो व्यवस्थापन गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अनि हाम्रो भोलिन्टियर साथीहरूलाई किनभने उहाँले एकदमै खटेर मिहिनेत गरेर एकदम राम्रो सेवा गर्नुभएको छ त्यसको लागि पनि उहाँलाई धन्यवाद अनि सबैभन्दा ठुलो कुरो जसले हामीलाई शक्ति सामर्थ्य दिनुभयो जसँग स्फूर्ति दिनुभयो एउटा सेनाको बल सामर्थ्य दिनुभयो शक्ति दिनुभयो परमेश्वरलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन्छु र यो जुन कार्यक्रम भएको छ यसमा चाहिँ कति ठाउँबाट झुटा भन्ने कुराहरू यस्तो त्यस्तो किसिमले सम्बोधन गरेको छ तर झुटा कदापि होइन यो यसमा चाहिँ झुटा भन्ने कुरा जसले प्रयोग गर्नुहुन्छ त्यो चाहिँ उहाँहरू आफै नबुझेको अन्यतामा परेको भन्न सम्झन्छु किनभने भजन सिंहको मिनिस्ट्रीको भिडियोहरू हामीले प्रत्यक्ष रूपमा देखेका छौँ अनि उहाँसँग चाहिँ एकदम परमेश्वरको शक्ति र अभिषेक छ यीशु स्वयं उहाँसँग हुनुहुन्छ उहाँभित्र हुनुहुन्छ अनि यीशु स्वयं त्यो सेवकामा प्रकट हुनुहुन्छ त्यसले गर्दा हामीले झुटा भन्न जसले भन्नुभएको छ उहाँहरूलाई परमेश्वरले क्षमा गर्नुभएको होस् अनि उहाँहरूको आत्मिक आँखा खुलेर अझै यो चाहिँ सत्य साँचो सेवकाइ रहेछ भनेर उहाँले बुझ्न सक्नुभएको होस् भन्ने म परमेश्वरसँग पनि फेरि बिन्ती गर्दछु हस् धन्यवाद समयको लागि धन्यवाद जय मसी ओहो ल हेलो जय मसी ल एभ्रीबडी जय मसी सन्तोष भाइ जय मसी ओ जय मसी जय मसी जय मसी ल भर्खर छुट्टी भयो ल यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जङ्गाई कार्यक्रममा यहाँ सानो बाबु यहाँ केर बसिरहेको छ यहाँ सँगै कार्यक्रम सुनाउँछ ल हेलो अब हामी चाहिँ सँगै कार्यक्रम हुँदैछ अब रिपोर्टिङको क्रममा यहाँ आइपुगेको छु हेरौँ कसरी हुँदैछ कार्यक्रम सँगै कार्यक्रम गीत सुरु हुँदैछ है जय मसी आराम हजुर ल हाम्रो दिदी ल हाम्रो यहाँ गङ्गाई कार्यक्रमहरू छ यहाँ आएर सक्नुहुन्छ हेलो यस कार्यक्रमका हाम्रा संयोजक डाक्टर ऋषि मञ्जुले यहाँ आएर अगाडि आएर केही शब्द राख्ने अनि प्रार्थना पनि गरिदिनु हुनेछ डाक्टर ऋषिमा कार्यक्रम संयोजक दियो सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले एकदमै आफ्नो अमूल्य समय दुई दिन पुरा एकदम सकस सहेर अप्ठ्यारो सहेर पनि पूर्ण रूपमा तपाईँहरू उपस्थित भयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूको अपार प्रेम प्रार्थना यहाँहरूको उपस्थिति हामीले धेरै नै हामीलाई चाहिँ उत्साह मिलेको छ प्रेरणा मिलेको छ र यो अब सुरुवात हो नेपालमा अब हामीले यस्ता कार्यक्रमहरू समय समयमा अझ वृहत रूपमा अझ शक्तिशाली परमेश्वरको अभिषेकका साथ गर्न सकौँ र हामी सबैजनाले आफ्नो आफ्नो ठाउँमाबाट प्रार्थना पनि गर्नेछौँ अरू आफ्नै घर गएर फर्किसकेपछि पनि आफ्नै स्थानीय चर्चमा आफ्नै ठाउँबाट हामी सबैको लागि तपाईँले प्रार्थनाहरू गरिदिनु होला अनि हामीले पनि तपाईँहरूको कतिको यहाँ प्रार्थनाको निवेदन तपाईँले लेख्नुभएको छ तपाईँले त्यहाँ प्रार्थनाको विषयहरू राख्नुभएको छ त्यसलाई पनि हामी समय दिएर तपाईँ सबैलाई सदैव हामी चाहिँ प्रार्थना गरिरहनेछौँ म सबैलाई अन्तिम प्रार्थना गर्नेछु त्यसपछि हामी आफ्नो आफ्नो घरतिर
जान सक्ने जान अवस्थामा भएकाहरू हामी जान सक्ने छौँ। अनि सम्पूर्ण हाम्रा भोलिन्टियर साथीहरूले चाहिँ यहाँ एकपटक यो ग्राउन्डलाई हामीले क्लियर गर्नुपर्ने हुन्छ। यहाँ भएका फोहोरहरू, यहाँ भएका टुक्रा टुक्रीहरू, पानीको बोतलहरू, कागजहरू के कति छ नि सबैलाई हामीले एक ठाउँमा जम्मा गरेर डिस्पोजलहरूलाई राख्नु पर्यो, न उनीहरूलाई चाहिँ अर्को ठाउँमा राखेर हामी त्यसलाई गर्नुपर्ने हुन्छ। सम्पूर्णहरूलाई म निवेदन गर्न चाहन्छु, कसैले पनि आफ्नो ठाउँलाई वरिपरि सफा नगरिकन परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वर हामीसँग रहिकन तपाईँले यी दुई दिनमा तपाईँको आफ्नो शक्तिशाली वचनलाई गर्नलाई हामीलाई सहायता गर्नुभयो, तपाईँ हामीसँग बोल्नुभयो, हामीहरूलाई आशीर्वाद दिनुभयो, ओ प्रभु तपाईँको उपस्थितिले हामीलाई छुटकारा गर्नुभयो, हामीलाई तपाईँको सहायता दिनुभयो, हामीलाई तपाईँले ओ सम्हाल्नुभयो, यो विभिन्न मौसम ओ प्रतिकूल भए पानी लाग्दाखेरि तपाईँले त्यो पानीहरू रोक्नुभयो र मौसममा कुनै पनि डिस्टर्बेन्स भएन, एकदम सुन्दर शान्त शीतल वातावरण भयो, त्यो हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, धन्यवाद दिन्छौँ सबैको लागि, धन्यवाद दिन्छौँ सम्पूर्ण क्वायर टिमको लागि, धन्यवाद दिन्छौँ सम्पूर्ण हाम्रो भोलिन्टियर साथीहरूको लागि, धन्यवाद हामीलाई एक अर्कामा सबैलाई काममा सक्रिय साथ रहनलाई मद्दत गर्नुभयो, धन्यवाद दिन्छौँ। कतिलाई शरीरमा कमजोरी भए तापनि तपाईँले फेरि चङ्गाई गर्नुभयो, सेवामा निरन्तर लाग्न सक्यो प्रभु, यसलाई धन्यवाद दिन्छौँ प्रभु। हामी कति हाम्रा प्याराहरू विश्वासी छोराछोरीहरू आज यात्रा गर्दै हुनुहुन्छ, आफ्नो घरतिर जाँदै हुनुहुन्छ प्रभु, उहाँहरूको साथ रहनुहोस्, उहाँको यात्रामा तपाईँले सहायता गरिदिनुहोस् प्रभुजी, सुरक्षित साथ उहाँहरू आफ्नो ठाउँमा पुग्न सक्नु भएको होस्, उहाँले यस ठाउँबाट पाएको दर्शनहरूलाई यस ठाउँबाट पाएको इच्छाहरूलाई आफ्नो ठाउँमा पनि लगेर यीशु ख्रीष्टको नाममा उहाँले प्रचार गर्न सक्नु भएको छ, धन्यवाद दिन्छु सबै कुराको लागि, धन्यवाद दिन्छु प्रभु तपाईँलाई परमेश्वरले आदर प्रशंसाका साथ, हालेलुया यीशु ख्रीष्टको नाममा आमेन। सबै ताली बजाएर धन्यवाद दिन्छु परमेश्वरलाई, र बाई बाई, सबैलाई धेरै आशिष दिएको छ परमेश्वरले। हेलो, यहाँ एकजना आमा हराउनु भएको भन्ने सुनिन्छ, कतै हुनुहुन्छ तपाईँको छेउमा नयाँ आमा भनेर हुन्छ, तपाईँले कृपया अगाडि ल्याइदिनु होला, एकजना महिला आमा सराउनु भएको एउटा महिला यहाँ मिसिङ हुनुभएको छ, कोही तपाईँको छेउसम्म हुनुहुन्छ भने हेरिदिनु होला प्लिज, अगाडि ल्याइदिनु होला। यसो चाहिँ कार्यक्रम आजको समापन भएको रहेको छ, यसरी सम्पूर्ण रूपमा चाहिँ यहीँ यहाँ प्रेयर भइरहेको छ, प्रार्थना गर्दैन ल, प्रार्थना गर्नु नानीलाई पनि लग्न खेल्नु ल, व्यस्त लग्नु अब कार्यक्रम सकेको छ, यसरी आयोजक टिमका पत्रकारहरू अरू विश्वास थापा, त्यसै गरिकन उहाँले के अरे नाम हाम्रो सुन्दास सर, ए सुन्दास सर पनि
चलने लगे यीशु मसीह का नाम, चलो यीशु का नाम। तुम चलेगी अस्सी वर्ष को आमा नन्द कल बिक म हराइरहनु भएको छ। अस्सी वर्षको आमा नन्द कला बिक तपाईँको वरिपरि हेर्दाखेरि साह्रै वृद्ध कोही देख्नुभयो भने अगाडि स्टेजमा ल्याइदिनु होला। उहाँ चाहिँ अलिकति मानसिक स्थितिमा समस्या छ, हेर्नु होला नन्द कला बिक अस्सी वर्षको आमा। सर्वशक्तिमान परमेश्वर यीशु भाइजाती भगवान स्थिति सरस्वती भाइ सब समस्या यीशु के नाम से आने भाइना कोई भी प्रॉब्लम ठीक हो जाए प्रभु तू आशीर्वाद यीशु मसीह के नाम में आमीन आमीन। फायर सब प्रकार गुना से किया था आउट हो जाए तब भी नहीं मर लो ना बाहर बाहर नहीं चल बाहर ही बाहर प्लेज कर हामीलाई त्यसमै त आदिराखेको छौँ सबै त हाम्रो बोस हुनु जान्छ।
यसो हाम्रो जीवनको पानी शरीरको लागि पानी पनि एकदम महत्त्वपूर्ण प्रभुलाई धन्यवाद सामर्थ्य बनिरहेछ र इन्डाउसको गल्लीमा भेटिन भेटिन रमाउँदै तपाईँको भवाई चाहिँ सेफ टाइम अगाडि बढौँ र केही असल छन् ती खुट्टाहरू जो सुसमाचार सुनाउँछ ती खुट्टाहरूमा प्रभु सदा सुसमाचारका जुत्ताहरू लगाइदिनुहोस् र सामर्थ्यको अनुग्रहले भरिकन तपाईँहरू पनि उतैबाट आउनुभएको को तपाईँहरू अस्ति त्यहाँ सिद्धार्थ कटेजमा भेटेको बिर्सेको मोमो खाँदै अगाडि थर्काउँदै अझ बिर्सेको मैले अझ के अरे दुई बजे भनेर यतिखेर गर्ने हो भन्दा थर्काउनेको हजुरै जस्तो लाग्छ बच्चा लिएर आएर होइन अर्को अर्को सानो बच्चा आनन्द भने हजुर मेरो मेरो बच्चा राम्रो छ हो हेरेको छु म होइन भले हो म होइन अमुल त्यो हाम्रो त्यो संयोजक भएको बेलामा के प्रेम गाडी पनि होइन 10 गते होइन त्योभन्दा अगाडि हो म होइन म त कसैले थर्काउँदैन सबै कुराहरू तिर्सियो यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो प्रभु पुरानो कुरा बितेर गयो हेर अब नयाँ आएको छ अब तपाईँले यो छोरीमा नयाँ काम गर्नुभयो अब यो छोरीको जीवनमा नयाँ काम हुन दिनुहोस् नयाँ काम भइरहेको छ तपाईँ परमेश्वरले आफ्नो प्यारी छोरीको सुधी लिनुभयो र भुकाउँदै तिर्खाउँदै यो ठाउँमा आउनुभयो तपाईँको वचनले भन्छ जसले मलाई खान्छ म जीवनको रोटी हुँ जसले मलाई खान्छ त्यो कहिले भोकाउने छैन म जीवनको जल हुँ जसले मलाई पिउँछ त्यो कहिले तिर्खाउने छैन तपाईँको जल र तपाईँको रोटीलाई म तपाईँकी दासी छोरीको जीवनमा खाना दिँदैछु मैले जति खान सक्नुहुन्छ खान दिनुहोस् जति पिउन सक्नुहुन्छ पिउन दिनुहोस् जसद्वारा उहाँको जीवनमा काम होस् येशु ख्रिस्ट येशु ख्रिस्ट येशु ख्रिस्ट पवित्र परमेश्वर पवित्र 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 सर्वशक्तिमान जीवित येशु तपाईँको नाउँमा म उहाँलाई चङ्गाईको घोषणा गर्दछु उहाँको विश्वासको नाप अनुसार तपाईँले छोरीलाई दिनुभएको लागि धन्यवाद सबै कुराले तपाईँको महिमा होस् येशु प्रभु आमेन बालकलाई ऊ हिँड्नुपर्ने बाटोको तालिम दे किनभने ऊ वृद्ध हुन्जेलसम्म त्योबाट तर्केर जाने छैन परमेश्वर पिता यो सानो बालकलाई अहिलेदेखि नै म तपाईँको चरणमा राख्छु प्रभु यो बालकलाई अभिषेक गर्नुहोस् यो बालकको टाउकोबाट आफ्नो अभिषेक कहिले नहोस् सानैदेखि तपाईँको महिमा गर्ने छोराको ल्याउनुहोस् दुष्टले अल्म ल्याउने कुनै पनि यो बालक सानैदेखि बालसँग ठुलो भएर पास्टर अभिषेक भएर तपाईँको काम गरोस् सामर्थ्य दिनुहोस् शक्ति दिनुहोस् अनि सुरक्षा दिनुहोस् येशु प्रभुको नाममा आमेन तपाईँले आफ्नो बुवालाई मेरो बुवा यो शरीर आमाको गर्भमा तपाईँले बनाउनु भएको हो मलाई यहाँ दुखिरहेको छ भनेर कहिले भन्नुभएको छ छ विश्वास गर्नुहुन्छ उहाँले तपाईँलाई निको पार्नुभयो भने विश्वास गर्नुहुन्छ ओरा बाबा बाबा खरा बासे साखोरी खरा बासे रे बे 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 नामुक्ति दाता परमेश्वर तपाईँको अनुग्रहले तपाईँको सामर्थ्यले यदि कुनै कुराले उहाँलाई रोकेको छ भने चङ्गाइ आउनमा कुनै कुराले रोकेको छ भने अहिले तुरुन्त येशूको नाममा अभिषेक गरिदिन्छु येशूको नाममा धन्यवाद तपाईँ यता धन्यवाद स्थितिको पनि ओ रा बा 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 या राखा बसे मेरा आमा तपाईँ सन्त हुनुहुन्छ तपाईँ सन्चै हुनुहुन्छ हालेलुया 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 भन्न आउँछु
मलाई येशूले निको पार्नुहुन्छ, मलाई येशूले निको पार्नुहुन्छ, म येशूको गवाही दिनेछु, हालेलुया। ओरे बाबा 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 येशू, ओरे बाबा बाबा बाबा, महिमाको परमेश्वर, सालमका राजा, शान्तिका राजकुमार, येशूको नाममा अभिषेक गर्नुभएको लागि धन्यवाद, येशूको नाममा कृपा गर्नुभएको लागि धन्यवाद, प्रभु येशूको नाममा भलाइ गर्नुभएको लागि धन्यवाद। यो उमेरमा प्रभु उहाँले धेरै कष्ट सहनुभयो, धेरै दुःख सहनुभयो, दुष्टले धेरै पीडा दियो, सबै थोक गुमाइसक्नुभयो। येशू तपाईँलाई पाउनुभयो, धन्यवाद। तपाईँलाई पाउनु चाहिँ सबै थोक पाउनु हो, तपाईँलाई पाएर चाहिँ धन्य हुनु हो। येशू तपाईँलाई उहाँले पाउनु भएको लागि धन्यवाद, हालेलुया, हालेलुया, धन्यवाद। महिमाको परमेश्वर, तपाईँको प्रेमको लागि धन्यवाद, तपाईँको दयाको लागि धन्यवाद, धन्यवाद आमा। सदैव परमेश्वरलाई महिमा दिनुहोस्, सदैव उठ्दा बस्दा, सुत्ता उठ्दा, बाहिर जाँदा, भित्र आउँदा, सदैव परमेश्वरलाई महिमा दिनुहोस्। मेरो प्रभु मेरो पिता भन्दै दयाले साँचो हृदयले पितालाई सुतार्नुहोस्। लामा यसले सदैव तपाईँको रक्षा गर्नुहोस्। हालेलुया, धन्यवाद, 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 धन्यवाद। प्रशंसाको परमेश्वर, मुक्तिदाता पिता, सालुङका राजा, शान्ति राजा, यो समय तपाईँकी दासी छोरीलाई तपाईँको सामर्थ्य नाममा अभिषेक माग्दछु। तपाईँको शक्ति, तपाईँको सामर्थ्य, त्रियक परमेश्वरको सामर्थ्य शक्तिले उहाँमा अभिषेक आएको छ, र त्यो अभिषेकले उहाँमा भएका सम्पूर्ण कुराहरू पूर्ण भएका छन्। येशूले क्रुसमा पुरा भयो भने जस्तै उहाँको जीवनमा पुरा भएर गएको छ, येशू ख्रिस्टको नाममा आमेन, हालेलुया, हालेलुया, धन्यवाद। लिप्सिङबाट बोल्छ, बुनु बुनु, हालेलुया, हालेलुया, येशूको नाममा, येशूको नाममा। मुक्तिदाता परमेश्वर, बालकहरूमा आज शैतानले धेरै समस्या ल्याएको छ, बालकहरूलाई परमेश्वरको आउनदेखि रोकिरहेको छ। प्रभु तपाईँको वचनमा लेखिएको छ, बालकहरूलाई मौका आउन देऊ, यी बालकहरूलाई अहिले तपाईँका ल्याइएको छ, तपाईँको वचनमा लेखिएको छ। के कारणले यो अन्धा जन्मियो? यसको बुवाआमाले पाप गरेको थियो क्या? यसले पुनर्जन्ममा पाप गरेको थियो? तपाईँ यसले भन्नुभयो होइन, यस न त्यसको बुवाआमाले पाप गरेर यो अन्धा जन्मियो, न यसको यसले पुनर्जन्ममा पाप गरेर यो अन्धा जन्मियो, यो यसकारण अन्धा जन्मियो कि यसमा परमेश्वरको काम होस्। त्यही रीतिले यो बालिकाको जीवनमा जो अहिले कमी घटी भयो, जो यो अभाव आयो, जो यो समस्या आयो, परमेश्वर तपाईँको महिमा हुनको लागि आयो। येशूको नाममा परमेश्वरको महिमा होस्, येशूको नाममा परमेश्वरको महिमा होस्, येशू ख्रीष्टको नाममा परमेश्वरको महिमा होस्, र सबै आदर भक्ति महिमा तपाईँले लिनुहोस् येशू ख्रीष्टको नाम। पानी दिँदै गएको गुरुबालाई छोरे पानी गुरुबा, म सानो तपाईँ एउटा 10 मिनटको अन्तरबाट लिन्छु।